केही समयको लागि हामी एउटा श्रेष्ठ सङ्कल्पबाट सारा विश्वमा शान्तिको किरण फैलाउनेछु। ल सबै एकदम अलर्ट पोजिसनमा बस्नुहोला, बिल्कुल आफूलाई रिल्याक्स गरेर र अलर्ट पोजिसनमा शरीरलाई बिल्कुल हल्का छोड्नुहोस्। म यस देहको मालिक, देहदेखि भिन्दै भ्रिकुटीको मध्य भागमा विराजमान एक चैतन्य सत्ता, अजर अमर अविनाशी आत्मा हूँ। एउटा दिव्य ऊर्जा, एक दिव्य चमकीलो प्रकाश हूँ। पॉइंट ऑफ लाइट हूँ, शक्ति को पुंज हूँ, तेजस्वी आत्मा हूँ। शांति मेरो स्वधर्म हो। म शांत स्वरूप आत्मा हूँ। आजसम्म जुन शान्तिलाई मैले बाहिर खोजिरहेको थिएँ, वास्तवमा त्यो मेरो नै निजी गुण हो। निधारको बीच भागमा अवस्थित बलिरहेको ज्योति समान म आत्माले शान्तिका तरङ्गहरू प्रवाह गरिरहेको छु। बिस्तारै बिस्तारै मस्तकबाट निस्किएका शान्तिका किरणहरू शरीरको हरेक अङ्गमा फैलिरहेको छ। शान्ति, प्रेम, आनन्द, पवित्रता जस्ता गुणले श्रृङ्गारित म एक स्वप्रकाशित आत्मा हूँ। अनुभव गर्दछु निधारको मध्य भागमा विराजमान म एक चैतन्य मणि हूँ। म हरेक कार्य गर्दा पनि स्थिर छु। कुनै पनि परिस्थितिले मेरो स्थितिलाई प्रभावित गर्न सक्दैन। म अचल, अखण्ड, अडोल आत्मा हूँ। देहदेखि उपराम, देहिक दुनियाँभन्दा पर मेरो प्यारो आफ्नो घर शान्तिधाम, जसको म आत्मा निवासी हूँ। रातो सुनौलो प्रकाशको दुनियाँमा मैले आफ्नो अनादि शाश्वत स्वरूपको अनुभूति गरिरहेको छु। शान्तिको सागर शिव बाबाको म सन्तान, महाज्योति परमात्माबाट शान्तिका किरणहरू म आत्मा माथि बर्सिरहेका छन्। एकदम गहिरो शान्तिको अनुभूति
मैले गरिरहेको छु। परमानन्दको अनुभूति भइरहेको छ। सच्चा शान्ति केवल यस धाममा छ। केही क्षण बाबाबाट शक्तिशाली किरणहरू म आत्मामाथि परिरहेको छ। म आत्मा सर्वशक्तिवान परमात्माको असीम शान्तिलाई अनन्त किरणहरूलाई ग्रहण गरेर संसारको सारै विश्वको आत्माहरूलाई शान्तिको दान दिइरहेको छु। ओम शान्ति। ओम शान्ति। ओम शान्ति। सबैजना रिल्याक्स हुनुभयो? आवाज आयो? Just before दिदी start गर्नुभन्दा अगाडि दिदी I think we should off our videos. अनि हामी दिदीलाई मात्रै देख्न सक्छौं। अनि सबैले आफ्नो भिडियोले अफ गरिदिनु होला। Then we can see only कान्छीमा हजुरले पनि भिडियो अफ गरिदिनुहोस्। कान्छीमा हजुरको नातिलाई जसलाई भनेर भिडियो अफ गर्ने भनेर स्क्रिन मात्रै अफ गर्ने भन्नुहोस्, उहाँले गरिदिनुहुन्छ है।
कोही पनि छैन त गए त बाहिरतिर ए ए हुन्छ त ओके हुन्छ हस् दिदी थ्याङ्क यू हजुर अच्छा सुरु हजुरको म्युट गर्नुहोस् न है नबोलेर बस्नु होला है म अन्त फेरि आवाज आउँछ है हस् दिदी हजुर हजुरलाई ह्यान्ड ओभर दिदी ओके ओम शान्ति राज 12 सितंबर सन् 2020 को एउटा अस्ट्रेलिया निवासी दाजुभाइ दिदीबहिनी ईश्वरीय परिवारलाई बाबाले बडा सुन्दर महावाक्य उच्चारण गर्नुभएको थियो कि अस्ट्रेलिया अर्थात् एक्स्ट्रा सुन्नुभयो होला नि मुरली सबैले अस्ट्रेलिया अर्थात् एक्स्ट्रा अर्डिनरी किनकि अस्ट्रेलिया निवासी त्याग तपस्या र महादानी विशेषताले सेवामा वृद्धि पाइरहेको छ अस्ट्रेलियाको बच्चाहरूमा जो त्यागको भावना छ महादानी र तपस्या गर्नुको भावना छ त्यो भावनाले गर्दा आज अस्ट्रेलियामा बाबाका अनेक सेवा केन्द्र अनेक बच्चाहरू छन् र सेवाको पनि वृद्धि भइरहेको छ अस्ट्रेलिया निवासी बडा लक्की छौ भन्नुभयो बाबाले पुरुषार्थ पनि एक्स्ट्रा किन लक्की छौ भने किनकि पुरुषार्थ पनि एक्स्ट्रा बापदादाको प्यार पनि एक्स्ट्रा सबैभन्दा नजिक र प्रिय एक्स्ट्रा स्नेही छौ त सौभाग्यशाली हुनुहुन्छ तपाईहरू किनकि त्यही सौभाग्यको नशामा रहने गर्नु र वर्तमान समय अस्ट्रेलियाका बाबाका बच्चाहरूले यही लक्ष्य राख्नु छ कि मैले समय अनुसार एक्स्ट्रा रेस गरेर बापदादाको सँगमा एक्स्ट्रा मार्क्स लिनु छ र साथसाथै यो सङ्गम युगमा हामीले बापदादाको वरदानको पालना लिइरहेका छौँ त्यसमा पनि यो ब्राह्मण जीवन सबैभन्दा उच्च जीवन हो और भगवानद्वारा प्राप्त भएको यो जीवनलाई एउटा गोल्डन गिफ्ट पनि भनिन्छ हाम्रो यो गोल्डन गिफ्ट हो ब्राह्मण जीवन जसलाई बाबाले भन्नुहुन्छ हीरा तुल्य जीवन यस ब्राह्मण जीवनमा सदा खुसीमा रहनु किनकि भगवान हाम्रो साथमा हुनुहुन्छ अखुट खजानाको प्राप्ति छ हामीलाई र यस ब्राह्मण जीवनको खुसीको तुलना कुनै पनि व्यक्ति कुनै पनि साधन वस्तु सुविधा वैभवसँग गर्न सकिँदैन यस जीवनलाई नि श्रेष्ठ जीवन भनिन्छ जीवन हामीलाई श्रेष्ठ जीवन बनाउनु छ जीवन बिताउने होइन बाबा भन्नुहुन्छ बच्चे संसारमा मनुष्यले आफ्नो जीवन बिताइरहेको छ तर तिमी बच्चाहरूले आफ्नो जीवनलाई बनाइरहेका छौ हामीले आफ्नो यो श्रेष्ठ जीवनमा बनाउनु छ र आज पनि बाबाले मुरलीमा विशेष गरेर आजको अव्यक्त मुरली सन्डेको अव्यक्त मुरलीमा बापदादाले हामीलाई भन्नुहुन्छ बच्चे ब्रह्मा बाबाको दुईटा रचना छ एउटा रचना जो ब्रह्माको मुखद्वारा जन्मिएको मुखद्वारा डाइरेक्ट ज्ञान लिएर ब्राह्मण बनेको त्यसलाई भन्छ मुख वंशावली ब्राह्मण दोस्रो आत्मा छ दोस्रो रचना छ जसरी भक्ति मार्गमा शास्त्रमा भनिएको छ कि ब्रह्माले सङ्कल्पको द्वारा सृष्टि रच्नुभयो अर्थात् सङ्कल्पको द्वारा जन्मिएको आत्मालाई त्यसलाई भन्छ सङ्कल्पको वंशावली आजभन्दा धेरै वर्ष अगाडि बाबाले ब्रह्मा बाबा हुने बेलामा बाबाले समय प्रति समय मुरली चलाउनुहुन्थ्यो मुरलीमा भन्नुहुन्थ्यो बच्चे मेरो धेरै बच्चाहरू छन् जो एक न एक दिन तिम्रो पासमा आउनेवाला छन् विदेशका बच्चाहरू पनि आउनेवाला छन् त्यति बेला विदेशमा पनि कुनै सेन्टर थिएन विदेशको बच्चाहरू पनि थिएन तर बाबाले हामी सबैलाई सङ्कल्पले याद गर्नुभयो त्यो सङ्कल्पको द्वारा हामी जन्मिएको हामी सङ्कल्प आत्मा सङ्कल्प वंशावली आत्मा हौँ त्यही भएर हामी अति भाग्यशाली आत्मा हौँ सङ्कल्पद्वारा रचिएको जो रचना छ त्यो शक्तिशाली छ र शक्तिशाली हुनको कारणले गर्दा बाबा भन्नुहुन्छ तिमीले धेरै सेवा गर्न सक्छौ
भले हामी शिव बाबाको वंशी हो, शिव बाबाको सन्तान हो, तर फेरि पनि हाम्रो टाइटल के छ? ब्रह्मा कुमार र ब्रह्मा कुमारी। हामीलाई शिव कुमार शिव कुमारी भनिँदैन, हामी ब्रह्मा बाबाको अलौकिक सन्तान, हामी ब्रह्मा कुमार ब्रह्मा कुमारी, अर्थात् हामी ब्राह्मण बच्चा हौँ। वास्तवमा ब्राह्मण बच्चा कसलाई भने त? किनकि हरेकले आफूलाई ब्राह्मण बच्चा सम्झिन्छ, हैन? कि हामी सबै ब्रह्मा कुमार। तर ब्राह्मणमा के विशेषता छ? त्यो विशेषतालाई हामीले जीवनमा धारण गर्नुपर्छ। ब्राह्मण जीवनको विशेषता के हो त? ब्राह्मण जीवनमा विशेष 5 प्रकारको धारणा हुन्छ। सच्चा ब्राह्मण कोलाई भन्ने? सच्चा ब्राह्मण अर्थात् त्यसको पहिला निशानी हो जो ब्रह्मचारी हुन्छ। ब्रह्मचारी भनेको ब्रह्मा बाबाको आचरणलाई, ब्रह्मा बाबाको विशेषतालाई धारण गर्नेवाला। ब्रह्मा बाबा जो थियो, उदाहरण स्वरूप ब्रह्मा बाबाले जे कर्म गर्यो त्यो कर्मलाई फलो गर्नु, अर्थात् फलो फादर, ब्रह्मा बाबाको कदममा कदम राखेर चल्नु। बाबा कसरी अव्यक्त हुनुभयो, बाबा कसरी फरिस्ता बन्नुभयो? हामी सबैको लक्ष्य के छ भने ब्रह्मा बाबा समान अव्यक्त फरिस्ता बन्नु, यो हामी सबै ब्राह्मण जीवनको लक्ष्य हो। त हामीले पनि विशेष गरेर बाबा समान बन्नु छ, सम्पूर्ण र समान बन्नु छ भने सबभन्दा पहिला ब्रह्मा बाबाको आचरणलाई अर्थात् कर्मलाई धारण गर्नुपर्छ। एकपालि मुरलीमा बाबाले कति सुन्दर भनाइ भन्नुहुन्छ, बच्चे ब्रह्मा बाबाको जीवन एउटा कम्प्युटर हो। कम्प्युटर माना जसरी कम्प्युटरमा हरेक प्रश्नको समाधान मिल्छ, हरेक प्रश्नको उत्तर पाउँछ, त्यस्तै ब्रह्मा बाबाको जीवन पनि एउटा कम्प्युटर हो। मेरो जीवनमा कुनै पनि समस्या आउँछ, प्रब्लम आउँछ, त्यसको उत्तर, त्यसको समाधान हामीले ब्रह्मा बाबाको जीवनमा हेर्नुपर्छ। बाबा कसरी बोल्नुहुन्थ्यो, बाबाको सङ्कल्प कस्तो, बाबाको व्यवहार कस्तो, बाबाको बोल कस्तो, बाबाले कस्तो पुरुषार्थ गर्नुभयो, बस त्यसलाई हामीले फलो गर्नु छ। अर्थात् कदमको माथि कदम राख्नु छ। कसरी गर्ने, कुन तरिकाले गर्ने, के गर्ने, यो प्रश्न उठ्न सक्दैन। बस ब्रह्मा बाबाको जीवनलाई फलो गर्ने। जसले ब्रह्मा बाबाको जीवनलाई फलो गर्छ, उसको कदमलाई फलो गर्छ, त्यसलाई भन्छ सच्चा सच्चा ब्रह्मचारी। बाबाको जीवनमा हेरौँ भने बाबाले सबभन्दा पहिला के चिजको पुरुषार्थ गर्नुभयो? बाबाको जीवनमा सबभन्दा पहिला बाबाले कुन कदम चाल्नुभयो? त बाबाले आफ्नो जीवनमा सबभन्दा पहिला पुरुषार्थ गर्नुभयो आत्म अभिमानी स्थितिमा रहनु। बाबाले धेरै साधना गर्नुभयो, तपस्या गर्नुभयो। जब बाबालाई सबभन्दा पहिला साक्षात्कार भयो, ज्योति स्वरूप परमात्माको साक्षात्कार भयो, आफ्नो स्वयं आत्माको साक्षात्कार भयो। जब शिव बाबाले ब्रह्मा बाबालाई आत्माको साक्षात्कार गराउनु भयो, त बाबालाई रियलाइजेसन भयो कि म शरीर होइन, म त एउटा आत्मा हुँ। बस त्यहाँदेखि बाबाको तपस्या, बाबाको साधना सुरु भयो। बाबाले यति तपस्या गर्नुभयो, यति आत्म अभिमानी बन्नुको लागि बाबाले यति तपस्या गर्नुभयो र बाबाले न केवल कर्ममा तर दृष्टिमा पनि सबै आत्माहरूको प्रति बाबाको दृष्टि देहिक भान थिएन, तर आत्मिक भाव थियो। अर्थात् बॉडी कन्सियसदेखि परे बाबा आत्म अभिमानी हुन्थ्यो। हामीले बाबाको जीवन कहानीमा पढ्ने गर्छौँ। बाबाले यहाँसम्म यति अभ्यास गर्नुभयो कि किताबमा लेखेर हुन्छ कि देवारमा लेखेर हुन्छ कि बाबाले म आत्मा हुँ, फलाना आत्मा भनेर बाबाले धेरै अभ्यास गर्नुभयो। दोस्रो, बाबाले हमेशा आफ्नो कर्म इन्द्रियको माथि पनि विशेष अटेन्सन बाबाको, हैन? हामीले पढ्छौँ बाबाले आफ्नो कर्म इन्द्रियहरूको दरबार लगाउनुहुन्थ्यो। राति सुत्ने बेलामा आफ्नो एक एक कर्म इन्द्रियहरूलाई ब्रह्मा बाबाले चेकिङ गर्नुहुन्थ्यो। किनकि हामीलाई पनि त ब्रह्मा बाबा जस्तो बन्नु छ नि, त्यही भएर हामीले पनि आफ्नो एक एक कर्म इन्द्रियहरूलाई चेकिङ गर्न जरुरी छ। कर्म इन्द्रियहरूको दरबार लगाउनुहुन्थ्यो बाबाले, र बाबाले आफ्नो मनलाई सोध्नुहुन्थ्यो, हे मन मन्त्री, यति बेला तिमीले के गर्दैछौ? तिम्रो मनमा कस्तो प्रकारको सङ्कल्प चलिरहेको छ?
तिमीले कस्तो प्रकारको सङ्कल्प गर्नुपर्ने त्यो चेकिङ बाबाले गर्नुहुन्थ्यो। किनकि यो आत्मा यस शरीरको मालिक हो, यो शरीर हो, और यो किलाको भित्र म आत्मा राजा हो। जसरी राजालाई सुरक्षित राख्छ र त्यो किलाभित्र कुनै पनि प्रवेश गर्न पाउँदैन बिना अनुमतिको, किनकि राजा त मालिक, राजा त राजा, उसलाई सेफ्टीको जरुरी हुन्छ र कुनै पनि आत्मा, कुनै पनि मनुष्य उसको किलाको भित्र आफ्नो स्व इच्छाले जान पाउँदैन। किनकि कोही पनि आफ्नो इच्छाले गएपछि त राजालाई नुक्सान हुन सक्छ। त्यस्तै पनि यो दुनियाँमा कसै भिआइपीसित हामीलाई भेट्नु छ भने हामी सिधै भिआइपीसित भेट्न पाउँदैन। पहिला त हामीलाई पास बनाउनु पर्छ, होइन? अगर कुनै प्रधानमन्त्री, प्राइम मिनिस्टर या राष्ट्रपतिसँग भेट्नु छ भने सोझो गएर भेट्न पाउँदैन। हामीले त्यसको लागि पास बनाउनु पर्छ र पास बनाएर पनि हुँदैन, तर को लागि पुरा चेक र साथसाथमा इन्क्वायरी हुन्छ। के को लागि भेट्न आएको, किन आएको, कसरी आएको र को हो, हाम्रो पुरा जो छ जति पनि जीवन कहानी, जति पनि उनीहरूलाई इन्क्वायरी छ सोधपुछ गरेर मात्रै हामीले भिआइपीलाई भेट्न पाउँछ। र आत्मा त भिआइपी हो नि, र आत्मा भिआइपी, आत्मा पनि महान विशेष आत्मा हो, विशेष आत्मा हो। त्यही भएर बाबाले हामीलाई प्रेरणा दिनुहुन्छ, बच्चे यो आँखा, यो कान, यो मुख, यो पनि एउटा गेट हो, होइन? यो गेट हो। यो गेटद्वारा कुनै पनि यस्तो नराम्रो, भनौँ न, नराम्रो वाणी, नराम्रो सङ्कल्प, नराम्रो व्यर्थ कुरा जानु हुँदैन। यो गेटमा इन्क्वायरी गरौँ, आफ्नो आँखालाई हेरौँ। मेरो आँखामा आत्मिक भावना छ? मेरो आँखाले राम्रो राम्रो कुरा हेर्छ? कुनै नराम्रो मुभी त हेर्दैनन्? यो आँखाले कसैको प्रति अशुभ भावना त छैन? यो दृष्टिबाट कसैको प्रति क्रोधको भावना, ईर्ष्याको भावना त छैन? कुनै पनि यो आँखाद्वारा भित्र छिर्न नपाओस्, नेगेटिभ एनर्जी जान नपाओस्, यसको विशेष अटेन्सन। किनकि नेगेटिभ एनर्जी यो दृष्टिबाट गएपछि सबभन्दा पहिला आत्मालाई नुक्सान हुन्छ। कुनै पनि नेगेटिभ या पोजिटिभ जो एनर्जी छ त्यसलाई चाहिँ नै हामीले फ्लो गर्ने या ग्रहण गर्ने, त्यसको मूल आधार हो हाम्रो यो दृष्टि। बाबाले यो दृष्टिको कति महत्त्व दिनुहुन्छ। बाबाले रोज हामीलाई भन्नुहुन्छ, बच्चे यो आँखा बडा धोकाबाज छ, यो आँखालाई तिमीले बिल्कुल सिभिलाइज, पवित्र बनाउनु छ। अगर तिमीलाई पोजिटिभ एनर्जी पनि लिन छ भने यो आँखाबाट, नेगेटिभ एनर्जी पनि यो आँखाबाट रिसिभ हुन्छ र नेगेटिभ एनर्जी आँखाबाट जान्छ। त्यही भएर एनर्जी लिनु, चाहे त्यो पोजिटिभ हो चाहे नेगेटिभ हो, त्यसको माध्यम हो यो आँखा। त्यही भएर भन्छ नि, हाम्रो मनमा जे सङ्कल्प चल्छ, हाम्रो मनको भावना के छ, त्यो आँखाद्वारा बुझिन्छ। कतिपयले आफ्नो व्यवहारमा कुनै व्यक्तिको सम्पर्कमा आउँदा के भन्छ, यो व्यक्ति देख्नमा त कति राम्रो छ, तर यसको हेराइ ठिक छैन, यसको मनमा के चलिरहेछ, यसको हेराइ ठिक छैन। कसरी भन्छ हामीले उसको हेराइ ठिक छैन? किनकि उनको मनको जो सङ्कल्प छ, नेगेटिभ या पोजिटिभ, त्यसको भाइब्रेसन, त्यसको एनर्जी, त्यसको तरङ्गहरू यो आँखाबाट निस्किन्छ। त्यही भएर बाबा भन्नुहुन्छ, बच्चे तिमीले यति राम्रो श्रेष्ठ सङ्कल्प गरौ, शुभ सङ्कल्प गरौ, ताकि त्यो पोजिटिभ एनर्जी यो आँखाबाट फ्लो भएर अरूलाई पनि तिमीले शक्ति प्रदान गर। हामीले विशेष गरेर यो ध्यान दिनुपर्छ कि हाम्रो दृष्टिबाट कुनै पनि आत्माको प्रति बडी कन्सियसको भावना, देह अभिमानको भावना, देहिक रूपको भावना कहिले पनि गर्नु हुँदैन, जानु हुँदैन। किनकि जहाँ देह अभिमान छ त्यहाँ के छ, त्यहाँ दुःखको कारण छ। त्यही भएर हामीले समय प्रति समय आफ्नो आँखाको चेकिङ गर्ने। यो आँखाको गेटबाट आत्मा भिआइपीलाई भेट्न छ भने यो आँखाको गेटबाट पुरा इन्क्वायरी चेकिङ गर्नुपर्छ कि मेरो आँखाबाट कस्तो चिज प्रवेश हुँदैछ, इन्क्वायरी गर्नुपर्छ। त्यस्तै यो कान पनि त गेट हो। यो कानद्वारा कुनै पनि यस्तो वेस्ट कुराहरू जसले आत्मालाई नुक्सान पुर्याउँछ, व्यर्थ कुराहरू, अस्ति बाबाको साकार मुरलीमा भन्नुहुन्छ, बच्चे सडेको कुराहरूलाई
बितेको कुराहरूलाई कहिले पनि सुन्नु हुँदैन। जसले परचिन्तनको कुरा गर्छन्, परचिन्तन गर्ने जो आत्मा छ उसलाई बोझ त लाग्छ नि, तर सुन्नेवाला आत्मालाई बढी बोझ लाग्छ, बढी पाप लाग्छ। किनकि हामीले सुन्छौँ तब त उसले व्यर्थ कुरा गर्छन्, हामीले नसुने त उसले व्यर्थ कुरा पनि गर्न सक्दैन। हामीले सुन्ने आधार बनाउँछौँ, सुन्छौँ त उसलाई पनि त्यो सुनाउनको लागि उत्साहित हुन्छ। त्यही भएर व्यर्थ कुरा सुन्नु जसले सुनाउँछ त्योभन्दा बढी पाप सुन्नेवाला लाग्छ। त्यही भएर यो व्यर्थ कुराहरू यो कानको माध्यमद्वारा, यो गेटद्वारा भित्र प्रवेश गर्न नपाओस्, यस कुराको विशेष ध्यान। त यो कर्म इन्द्रिय, यो कानद्वारा पनि हामीले, कानको पनि हामीले चेकिङ गर्नुपर्ने। एक एक कर्म इन्द्रियलाई प्योर बनाउनु छ नि, एक एक कर्म इन्द्रियलाई हामीले पवित्र बनाउनु छ, सतो प्रधान बनाउनु छ। दोस्रो यो मुख, बाबा भन्छ यो मुख कस्तो? यो मुख हमेशा बाबाको नै महावाक्य निस्कोस्, यो मुखद्वारा नै यस्तो बोल निस्कोस् जुन आत्मालाई उमङ्ग, जुन आत्मालाई उत्साह मिलोस्, जुन आत्मालाई खुसी मिलोस्। यो मुखद्वारा पनि दुःख दिनु हुँदैन। एउटा भनाइ छ कि अगर कुनै चोटपटक लाग्छ शरीरमा, त्यसलाई त दबाईले ठिक गर्न सक्छौँ। कुनै खुट्टा या हात फ्र्याक्चर भयो या कुनै चोटपटक लाग्यो पनि त्यसलाई त हामीले दबाईले ठिक गर्न सक्छौँ उपचार गरेर। तर यो वाणीद्वारा अगर मनमा, हृदयमा चोट लाग्छ भने त्यसको कुनै पनि दबाई छैन। त्यो आत्माले सम्झिरहन्छ, मलाई बदुवा दिइरहन्छ। त्यो दुवा लिनुको पात्र पनि यो हामीमा प्रवेश गर्नु छ, कसैको हृदयलाई जित्नु छ। हृदयलाई जित्नु छ भने यसको माध्यम हो हाम्रो यो मुख। मुखद्वारा यति मिठो बोल जो सबैलाई सुख मिलोस्, सबैले मलाई दुआई दियोस्, त मुखको पनि विशेष गरेर चेकिङ गर्ने। यो मुखद्वारा कहिले पनि व्यर्थ कुरा हामीले गर्नु हुँदैन। जहाँ व्यर्थ कुरा हुन्छ, व्यर्थ सङ्कल्प हुन्छ, त्यसको भाइब्रेसन, त्यसको ओरा पनि नेगेटिभ प्रभाव पर्न जान्छ। भन्छ नि जस्तो वार्ता त्यस्तै वातावरण। मेरो वार्ता, बातचित नेगेटिभ छ भने वातावरण पनि नेगेटिभ हुन्छ। जस्तो मैले भाइब्रेसन दिन्छु, राम्रो भाइब्रेसन, शुभ भाइब्रेसन, पोजिटिभ भाइब्रेसन, त वायुमण्डल पनि त्यो आधारले बन्छ। श्रेष्ठ वायुमण्डल बन्छ, शुद्ध वायुमण्डल बन्छ, पावरफुल वायुमण्डल बन्छ। त्यही भएर मुखद्वारा पनि हाम्रो कुनै पनि जो मेरो आत्मालाई, आत्मा भिआइपीलाई, आत्मा राजालाई नुकसान होस्, मलाई बोझ छ। बाबा भन्नुहुन्छ किनकि सुरक्षाको, हामी सब सुरक्षाको घेरामा बस्नुपर्छ होइन, तर हामीले अरू आत्माको पनि त सेवा गर्नुपर्छ नि। त्यही भएर बाबाले विशेष पुरुषार्थ गरेहरूलाई शुद्ध बनाउन र साथसाथमा अनेक आत्माहरूको सेवा गर्ने। यो आत्म अभिमानीको अभ्यास बाबाले यति गर्नुभयो। बाबाको दोस्रो विशेषता के थियो भने, किनकि बाबाको विशेषता जानेपछि बल्ल बाबाको विशेषतालाई हामीले धारण गर्न सक्छौँ। बाबाको दोस्रो विशेषता थियो, बाबा एकदम न्यारा र प्यारा, ट्रस्टीपन। कहिले पनि मेरो र मेरोपनको भावना, म र मेरोपनको भावना बाबामा आएन। जब बाबा यस यज्ञको जब सुरुवात भयो, बाबाले आफ्नो तन, मन, धन, श्वास, सङ्कल्प सब शिव बाबाको प्रति समर्पण गर्ने बित्तिकै कहिले पनि बाबालाई यो सङ्कल्प आएन कि यो म या मेरोपनको भावना। जहाँ मेरोपन छ त्यहाँ लगाव हुन्छ, जहाँ लगाव छ त्यहाँ फेरि दुःखको कारण, दुःख सुरु हुन्छ। त्यही भएर मेरो घर, मेरो सम्पत्ति, मेरो तन, मेरो धन, मेरो मकान, मेरो दुकान, बिन्नी के भयो आएन, हेलो यहाँनिर मिस भयो होइन। सबै दुःखको कारण छ म र मेरोपन। मेरो केही पनि मेरो घर, मेरो परिवार, मेरो सम्पत्ति, पद, पोजिसन, दुकान, मकान, परिवार सब बाबा
ट्रस्टीपन, आफूलाई ट्रस्टी सम्झेर आफ्नो जिम्मेवारीलाई हामीले सम्हाल्नुपर्छ। जब हामीले ट्रस्टी सम्झेर बाबाको यो अमानत हो, यो घर पनि बाबाको अमानत हो, मेरो घरको परिवार, बच्चाहरू, जो पनि सम्बन्धीहरू छ, यो सब बाबाको अमानत हो। जब बाबाको अमानत सम्झिन्छौँ हामीले, उदाहरण मिसाल एक्जाम्पल, जसरी तपाईको घरमा तपाईको आफ्नो बच्चा छन्, तपाईले अन्त्य ठाउँमा कतै काममा जानुपर्छ र तपाईलाई बच्चालाई साथमा लिएर जान सक्नुहुन्न, अनि तपाईले के गर्नुहुन्छ, आफ्नो बच्चालाई अर्को आफ्नो छिमेकीलाई जो एकदम नजिक छ, छिमेकीलाई तपाईले आफ्नो बच्चाको जिम्मेवारी दिनुहुन्छ कि म 2 दिनपछि म घरमा फर्किन्छु, तबसम्म मेरो छोराछोरीलाई तपाईले हेरिदिनु होला, ख्याल गरिदिनु होला भनेर तपाईँ जानुहुन्छ, होइन र? त्यसपछि तपाईले आफ्नो छोराछोरीको जिम्मेवारी उसलाई दिएपछि जो छिमेकी छ उसले चाहिँ नि आफ्नो बच्चा भन्दा पनि तपाईको बच्चाको बढी ख्याल राख्छन्। किन? किनकि मेरो बच्चालाई के भए पनि के हुँदैन, तर उसले मलाई जिम्मेवारी दिएर गएको छ, त्यही भएर उसको बच्चाको एकदम जरुरी ध्यान, अटेन्सन दिएर ध्यान दिनुहुन्छ। कतै चोटपटक नलागोस्, भुका नहोस्, हैन? उसलाई टाइममा खाना, टाइममा सुत्ने, टाइममा स्कुल पठाउने एकदम एक्युरेट उसले गर्छन्। आफ्नो छोराछोरी भन्दा ध्यान, केयर उसले तपाईको छोराछोरीको गर्नुहुन्छ। किन? किनकि यो अमानत हो, उसले मलाई सौंपेर गएको छ, यो अमानतलाई मैले सही तरिकाले फेरि तर मलाई सम्हाल्नको लागि जिम्मेवारी दिनुभएको छ। त्यस्तै हामीले पनि के सम्झिनुपर्छ कि मेरो बच्चा, मेरो परिवार, यो सबै बाबाको अमानत हो। अगर अमानत सम्झिन्छन् भने मलाई त्यसमा लगाव हुँदैन, मोह हुँदैन, तर बढी जिम्मेवारीको साथ, एकदम एक्युरेटको साथ तपाईले त्यो जिम्मेवारीलाई सम्हाल्नुहुन्छ। त्यही भएर घर गृहस्थ परिवार सबैलाई बाबाको सम्झिनुपर्छ। बाबाको सम्झेपछि कुनै पनि आत्मासँग तपाईको टक्कर, स्वभावको टक्कर, संस्कारको टक्कर हुन सक्दैन। यो कुराको हामीले पनि बाबाले हामीलाई प्रेरणा दिनुभयो, ब्रह्मा बाबाले, कि बच्चे तिमीले पनि आफूलाई आफ्नो घर गृहस्थमा रहेर पनि यो घर, यो गृहस्थ हुँदैन। जब गृहस्थी सम्झिन्छौ त्यहाँ बोझ छ, गृहस्थीको जन्जालमा फस्छौ, तर यो मेरो गृहस्थी होइन, यो बाबाको घर हो र बाबाले मलाई निमित्त यो घरमा सेवा गर्नको लागि निमित्त बनाएको। आफूलाई निमित्त सम्झिनाले त्यो घर, परिवार, जिम्मेवारी बोझ लाग्दैन, तर एकदम हल्का भएर तपाईले हर समस्यालाई पार गर्न सक्नुहुन्छ। जो बाबाले गर्नुभयो त्यसैलाई हामीले फलो गर्नुपर्छ। बाबाको अर्को विशेषता के थियो? एकदम निश्चय बुद्धि। निश्चय बुद्धि, कुनै पनि परिस्थिति, परीक्षामा पेपर आए, स्वको प्रति पनि बाबालाई पेपर आयो, आफ्नो कर्म भोग पनि बाबालाई आए, हिसाब किताब, शरीरको कति रोग आयो बाबालाई, स्वको प्रति पनि कति परीक्षा आए, समस्या आए, समाजको प्रति पनि कति, समाजले पनि कति बाबालाई परीक्षा लिए, हैन? समस्या आए, सबै समस्या आए तापनि तर बाबाको निश्चयमा कुनै पनि कमी, बाबा सदा एक बाबासँग यति लगन र मगन, एक बाबा दोस्रो नकै, बस यति बाबामा निश्चय। यहाँसम्म जब यज्ञमा गरिबी पाठ आयो, बेगरी पाठ, जब खानको लागि पनि के थिएन, गरिबी पाठमा पनि बाबालाई कहिले पनि संशय आएन कि शिव बाबाले किन यस्तो अवस्था, यो अवस्था किन आयो, यो परिस्थिति किन आयो। संकल्प मात्रमा पनि बाबालाई त्यो बाबाको प्रति संशय आएन, एकदम निश्चय बुद्धि। त हामीलाई बाबाले प्रेरणा दिनुभयो, बच्चे चाहे जुनै पनि परिस्थिति आओस्, समस्या आओस्, आज पनि बाबाको वरदानमा हामीले सुन्यौं नि कि बच्चे कुनै पनि संस्कार, संगठनको टक्कर या हलचल कुनै पनि आत्मालाई देखेर आफ्नो स्थितिलाई कमजोर बनाउनु हुँदैन। कतिपय बच्चाहरूले के देख्छ, बाबालाई फलो गर्नको बजाय, बाबालाई देख्नको बजाय उसले अनेक आत्माहरूलाई, ब्राह्मण फ्यामिलीलाई देख्छ। किनकि ब्राह्मण फ्यामिली त सबै पुरुषार्थी हो, हरेक आत्माले आफ्नो कमी कमजोरी छोड्नको लागि पुरुषार्थ गर्दैछ, हरेकमा कोही न कोही कमी छ। त हामीले के देख्छौँ, अरे यो यत्रो साल ज्ञानमा चलेको फेरि पनि यो यस्तो छ,
यो ब्राह्मण परिवार भएर पनि बाबाका बच्चा भए पनि यो यस्तो छ, उसले यस्तो गर्छ, उसले किन यस्तो गरे, यो अनेक प्रकारको सङ्कल्प हामीलाई चल्छ। अर्थात् हाम्रो निश्चयमा ढकमक हुन्छ। त्यही भएर कुनै पनि सङ्गठनमा त तल माथिको कुरा आउँछ नि, त्यही भएर कुनैको संस्कार देखेर या कुनै प्रकारको हलचल देखे तापनि हाम्रो निश्चय सदा अचल अडोल, संशय बुद्धि नै। संशय बुद्धि विनशन्ति, निश्चय बुद्धि विजयन्ति। अगर निश्चयको साथ हामी अगाडि बढ्छौँ भने हामीले हरेक समस्यालाई पार गर्न सक्छौँ। अनि कतिपय यस्तो विशेषताहरू छन् जो बाबाको विशेषतालाई हामीले धारण गर्नु छ, हैन। बाबामा दोस्रो बाबामा के विशेषता थियो भने बाबा बेफिकर बादशाह, कुनै प्रकार थिएन। अहिले पनि बाबा भन्नुहुन्छ बच्चे तिमी पनि बेफिकर बादशाह बनो, हैन, बेफिकर बादशाह बनो। किनकि भगवानको बच्चा तिमी बनेको छौ, भगवानको पालना पाइरहेका छौ, भगवानको सदा मेरो माथि परिरहेको छ। त यो प्रेरणा बाबाले हामीलाई दिनुभएको छ। त हर घडी हामीले आफूलाई चेकिङ गर्न पर्छ, देख्न पर्छ कि कर्मलाई, हरेक गुणलाई, हरेक आचरणलाई मैले धारण गरेको छु। घडी चेकिङ। किनकि बाबा अहिले म सुन्छु धेरै जसो बाबाले हामीलाई अहिले भर्खरको मुरलीमा बच्चे आफ्नो खातालाई चेक गर, खाता रजिस्टर राम्रो राखो, खातालाई चेक गरो, हैन। दिनभरि तिमीले के गरेछौ आफ्नो खातालाई, रजिस्टरलाई चेक गरो, खाता राखो। जसले आफ्नो खाता राख्छन्, आफ्नो चेकिङ गर्छन्, उसको उन्नति हुन सक्छ। त घडी मैले केवल राति बसेर मात्रै चेकिङ गर्ने होइन, दिनभरि हामी बिजी रहे, बल्ल राति गुड नाइट गर्ने बेलामा आज मैले के गरेँ, कसो गरेँ भने त्यो चेकिङ होइन। अब त यस्तो पुरुषार्थ गर्ने कि हर घडी हर समय एक घन्टा पछि घडी चेकिङ गर्ने कि मैले मेरो सङ्कल्प मैले कसरी चलाउँदैछु, कुन सङ्कल्प चलेछ, जुन सङ्कल्प चलेछ त्यो सङ्कल्प कल्याणकारी छ, त्यो सङ्कल्प श्रेष्ठ छ। अगर श्रेष्ठ छैन, व्यर्थ सङ्कल्प चलेछ भने तुरन्त त्यसलाई चेन्ज गर्ने, चेक गर्ने र चेन्ज गर्ने। मैले अहिले जो कार्य व्यवहार गरिरहेको छु, यो कार्य व्यवहार गर्दा मलाई बाबा याद छ, घडी चेकिङ गर्ने। जस्तो तपाईहरूले देख्नुभयो होला संसारमा जो नारीलाई आफ्नो सुन्दरता, आफ्नो ब्युटीको बडा ख्याल हुन्छ नि, हैन, जो सदा सिँगारित रहेको हुन्छ, जसलाई सिँगारको शौक हुन्छ, हैन, जसले एकदम आफूलाई भनौँ न कहीँ तरह से मेकअप गरेको हुन्छ। त मेकअप गर्ने नारीहरूले के गर्छन्, हामीले कति पटक देख्छौँ, बाटोमा जाँदा, कति पार्टीमा जाँदा या बसमा बस्दा पनि घडी ऐना हेर्छ के किन ऐना हेर्छ? किनकि मेरो कपाल त बिग्रेको छैन, मेरो अनुहारमा कुनै यस्तो चोट लागेको त छैन, कुनै नराम्रो चिज, हैन, मेरो मन कुनै प्रकारको मेकअप त बिग्रेको छैन। उसले घडी उसलाई सक्दैन, बसमा बसेछ त पनि ऐना हेरेर सबलाई राम्रोसित गरिरहन्छ, बिग्रेको छ भने राम्रो घडी उसले ऐना हेर्छ, बीचमा चेकिङ गर्छ कि मेरो सिँगार, मैले गरेको मेकअप बिग्रेको त छैन। जब उनीहरूले आफ्नो मेकअपलाई यति ध्यान छ, यति उनीहरूलाई जागृत छ भने मैले पनि त बाबाले जो रोज मलाई सिँगार गर्नुहुन्छ, रोज बाबाले मलाई मेकअप, हैन, दिव्य गुणले मेकअप गराउनुहुन्छ, मेरो मेकअप पनि नबिग्रोस्। अगर मेरो मुखबाट नराम्रो शब्द निकल्छ भने यो पनि मेरो मेकअप खराब भयो। आँखादेखि नराम्रो भावना जान्छ भने यो पनि मेरो मेकअप खराब भयो। कानद्वारा नराम्रो सुन्छ भने यो पनि मेरो मेकअप खराब भयो। जब मेरो सिँगार अगर खराब छ, मेकअप खराब छ भने र आत्मा स्वच्छ, त्यो कुराको हामीले विशेष ध्यान राख्ने। यो हो ब्राह्मण आत्माको पहिला धारणा, ब्रह्मचारी, ब्रह्माको आचरणलाई पालन गर्ने, फलो गर्ने, फलो फादर। दोस्रो ब्राह्मण आत्माको दोस्रो धारणा के छ? ब्रह्मचर्य। ब्राह्मण माना ब्रह्मचर्य। एउटा हुन्छ ब्रह्मचर्य, दोस्रो हुन्छ प्युरिटी। दुईटैमा फरक छ। ब्रह्मचर्यको पालना त दुनियाँमा अरू कति आत्माहरूले गरेको हुन्छ। ब्रह्मचर्यको पालना महान आत्माले, धर्म आत्माले, साधु सन्तहरूले पनि ब्रह्मचर्यको पालना गर्छ। ब्रह्मचर्यको पालना गर्न ठुलो कुरा होइन,
तर सबैभन्दा ठुलो प्युरिटी, पवित्रता, पवित्रता त्यो ब्रह्मचर्यभन्दा पनि माथिको लेभल हो। बाबाले पवित्रताको यति सूक्ष्म परिभाषा, यति ऊँचा परिभाषा दिनुहुन्छ। पवित्रता माना के? प्युरिटी भनेको मैले कुनै आत्माको प्रति अगर सङ्कल्प, नराम्रो वृत्ति, नराम्रो सङ्कल्प, नराम्रो शुभ भावना, भनौँ न व्यर्थ सङ्कल्प अगर बुद्धिमा, मनमा चलिरहेको छ भने यो पनि अशुद्ध हो, हैन? कति ऊँचा परिभाषा बाबाले दिनुभएको छ। अगर कानले नराम्रो सुन्छ भने यो पनि प्युरिटी होइन। मुखले नराम्रो बोल्छ भने यो पनि प्युरिटी होइन। र पवित्रताको बाबाले कति ठुलो परिभाषा दिनुभएको छ। हाम्रो दृष्टि, हाम्रो वृत्ति, हाम्रो संस्कार, हाम्रो स्वभाव सब प्योर, एकदम प्योर, सबै कुरामा पवित्रता। किनकि पवित्रता ब्राह्मण जीवनको श्रृङ्गार हो, ब्राह्मण जीवनको फाउन्डेसन हो। अगर पवित्रता छैन भने ब्राह्मण जीवन अगाडि बढ्न सक्दैन, ब्राह्मण जीवन अविनाशी हुन सक्दैन। त्यही भएर पवित्रतालाई, यो पवित्रता जग हो, फाउन्डेसन हो। त्यही भएर पवित्रताको, प्युरिटीको हामीले एकदम पालना गर्नुपर्छ। जहाँ पवित्रता छ त्यहाँ सुरक्षा छ, जहाँ पवित्रता छ त्यहाँ शान्ति छ। अस्ति बाबाको मूल्यमा के छ? पवित्रता जननी हो, आमा हो, र सुख शान्ति त्यसको छोराछोरी हुन्, बालबच्चाहरू हुन्। त जहाँ आमा हुन्छ, जहाँ पवित्रता हुन्छ त्यहाँ सुख शान्ति यो बच्चाहरू हुन्छ। जीवनमा सुख शान्ति खुसी आनन्द आउनै सक्दैन। त्यही भएर यो पवित्रताको फाउन्डेसनलाई एकदम मजबुत चेकिङ गर्ने। मेरोमा त्यति नै प्योर भाइब्रेसन छ। अगर मेरो प्योर भाइब्रेसन छ भने यो आभा मण्डल एकदम, हैन, मेरो चारै तरफ त्यो आभा मण्डल, त्यो ओरा एकदम पावरफुल बन्दै जान्छ। बाबा भन्नुहुन्छ कि हमेशा आफूलाई सम्झो, बॉर्डर लगाओ। किनकि आत्मा जो छ, आत्मालाई बचाउनको लागि, सेफ राख्नको लागि, आत्मालाई प्योर, सतो प्रधान, पावरफुल बनाउनको लागि सेफ्टी चाहियो। जस्तो कुनै देशले आफूलाई सेफ्टी गर्नको लागि बॉर्डरमा तार लगाउँछ। तार, सबै बॉर्डरमा तार हुन्छ। त्यो तारमा उनीहरूले करेन्ट छोडिदिन्छ ताकि दुश्मनले प्रवेश गर्न नसकोस्, हैन? त्यस्तै प्युरिटी पनि हाम्रो पक्का एउटा के हो? बॉर्डर जस्तै हो। जहाँ बॉर्डर अगर हाम्रो मजबुत छ भने यो पवित्रताको करेन्टले कुनै पनि दुश्मन, कुनै पनि भनौँ न नेगेटिभ एनर्जी मेरो भित्र प्रवेश गर्न पाउँदैनन्। त्यही भएर यो बॉर्डरमा करेन्ट लगाओ, अर्थात् प्युरिटी यति पावरफुल बन्न पर्छ ताकि म आउनेवाला समयमा कुनै पनि परिस्थितिमा, कुनै पनि समस्या आउँछ भने त्यसमा म आफूलाई सुरक्षित राख्न सकूँ र आफ्नो परिवारलाई पनि सुरक्षित राख्न सकूँ। त्यही भएर ब्राह्मण आत्माको दोस्रो धारणा हो ब्रह्मचर्य, होइन? त मेरो घर पनि प्योर, मेरो घरको भाइब्रेसन पनि एकदम पावरफुल हुन्छ, म पनि पावरफुल र मेरो परिवार पनि सुरक्षित हुन्छ। त्यही भएर ब्राह्मण आत्माको दोस्रो धारणा अर्थात् ब्रह्मचर्य, प्युरिटी। अब तेस्रो छ ब्राह्मण आत्माको तेस्रो धारणा, तेस्रो विशेषता। जो ब्राह्मण छ ऊ हमेशा ब्रह्म मुहुर्तमा उठेर, उसले ब्रह्म मुहुर्त भनेको अमृत बेला उठेर उसले बाबालाई जरुर याद गर्छ। किनकि जो ब्राह्मण आत्मा ब्रह्म मुहुर्तमा उठ्दैन, अमृत बेला उठ्दैन, अमृत बेला उठेर बाबालाई याद गर्दैन, ऊ सच्चा ब्राह्मण पनि हुन सक्दैन, हैन? बाबाले अमृत बेलाको कति महत्त्व दिनुहुन्छ। बच्चे अमृत बेला उठेर, म विशेष बच्चाहरूको लागि म एकदम रेडी छु, तयार छु। किन तयार छु? बच्चाहरूलाई सकाश दिनको लागि, बच्चाहरूलाई पावर दिनको लागि बाबाले हामीलाई समय दिनुहुन्छ। त्यही भएर 4 बजीदेखि लिएर पौने 5 बजेसम्म यति घनघोर तपस्या गर्ने। हामी ब्राह्मण आत्माहरू कहिले कसो अलबेलापन, आलस्यमा पनि आउँछन्। कहिले उठ्ने, कहिले नउठ्ने, कहिले थाकेको छौँ, बल्कि राति चाँडै सुत्ने, हुनसक्छ चाँडै सुत्ने र छिटो उठ्ने। उठेर बाबासित, जब बिहान उठेर बाबासित हामीले त्यो सकाश लिन्छौँ, बाबासित त्यो अमृत लिन्छौँ,
त्यो अमृतले सारा दिनचर्या हाम्रो एकदम एक्युरेट, एकदम पावरफुल हुन्छ। त्यही भएर ब्रह्म मुहुर्तको समय हामीले कहिले पनि मिस गर्नु हुँदैन। मलाई लाग्छ मेरो अस्ट्रेलिया निवासी भाइ बहिनीहरूले पक्का पनि ब्रह्म मुहुर्तमा उठेर बाबालाई जरुर याद गर्नुहुन्छ होला, होइन र? अमृत बेला कहिले पनि मिस गर्नु हुँदैन। अमृत बेला मिस हुनु माना बाबासित वरदान प्राप्त गर्नु मिस गर्नु। बाबाको विशेष वरदान हामीलाई मिलिरहेको यस घडीमा, होइन? वरदान हामीलाई लिनु छ, वरदानी आत्मा बन्नु छ, अरूलाई पनि हामीले वरदान दिनु छ। त्यही भएर हमेशा हामीले अमृत बेला उठेर बाबालाई याद गर्नु छ। त बाबा भन्नुहुन्छ सम्पूर्ण शक्तिशाली बन्नु छ भने अमृतको धारा, अमृत बेला जसले प्रकृतिले पनि हामीलाई सहयोग दिन्छ। त्यति बेला प्रकृतिको वायुमण्डल पनि कति प्योर हुन्छ। सारा संसार सुतेको हुन्छ, सारा संसार निदमा हुन्छ, त्यति बेला वायुमण्डल एकदम पावरफुल हुन्छ। त्यस्तो अमृत बेला वायुमण्डलमा बाबालाई एकदम जागृत भएर जागृत अवस्थामा हामीले का साथ बाबालाई याद गर्नुपर्छ। धेरै समय दिन पर्दैन। तपाईँ 2 घण्टा 3 घण्टा बसु, तर मन एकाग्र भएन भने त्यो 3 घण्टा 4 घण्टाको कोही महत्त्व हुँदैन के रे। तपाईँ आधै घण्टा मात्रै बस्नुहोस्, तर आधा घण्टामा मेरो मन और बुद्धि एकदम एकाग्र, बाबा बिन्दुमा एकाग्र, फरिस्ता बाबामा एकाग्र, होइन? बिल्कुल जहाँ एकाग्रता छ, जहाँ एक रस छ, त्यहाँ बाबासित हामीलाई वरदान अवश्य मिल्छ। र फेरि यस्तो पनि होइन कि नियमपूर्वक बस्ने, अब उठ्नु छ, अमृत बेला उठ्नु छ, अमृत बेला उठिन भने के गर्ने। कतिपय बच्चाहरू अमृत बेला त उठ्छन्, तर बिस्तरैमा बसेर म यही बिस्तरमा बसेर बाबालाई गुड मर्निङ गर्छु भन्छन्, होइन? यो पनि त आलस्यको निशानी हो नि। आँखा खुल्ने बित्तिकै सबभन्दा पहिला अनुहार त हामीले बाबाको अनुहार, बाबाको झलक देख्न पाऊँ। बाबाको झलक देख्ने बित्तिकै बल्ल मलाई आफ्नो भनौँ न आफ्नो भाग्यमा गर्व हुन्छ। बाबालाई थ्याङ्क्स दिउँ, बाबालाई धन्यवाद दिउँ, होइन? त अमृत बेला उठ्ने बित्तिकै तपाईँले सबभन्दा पहिला बाबालाई गुड मर्निङ गरेर बिस्तारमा बसेर, आफ्नो बिस्तारामा बसेर योग लगाने होइन। तपाईँ बिस्तारबाट उठेर राम्रोसँग मुख हात धोएर एकदम फ्रेस भएर मलाई बाबासँग वरदान लिनु छ यो सम्झेर एउटा छुट्टै ठाउँमा, भले भुइँमा बसे हुन्छ, चेयर्समा बसे हुन्छ, या कुनै अन्त्य ठाउँमा बसेर एकदम एकाग्र भएर बाबालाई याद गर्नु। हेर्नुहोस् त, तपाईँको हर मनको इच्छा पुरा हुन्छ। बाबा त्यति बेला भोलानाथको रूपमा वरदान दिनको लागि बाबा एकदम बाँधिएको छ। हरेक बच्चालाई बाबाले वरदान सकाश दिनुहुन्छ। त्यति बेला म सुतिरहे, म अलबेलापन म आइरह्यो भने मैले कसरी बाबासँग त्यो वरदान प्राप्त गर्न सक्छु? म ब्राह्मण जीवन पाएर पनि त मेरो त्यो ब्राह्मण जीवन सार्थकता त भएन नि। त्यही भएर ब्रह्म मुहुर्तमा उठ्न यो हाम्रो अत्यन्त जरुरी हाम्रो ब्राह्मण जीवनको धारणा हो। एक त बाबालाई याद गर्नु छ, आफ्नोमा पावर भर्नु छ, दोस्रो फेरि ग्लोबमा बसेर प्रकृतिलाई पनि सकाश दिनु छ, सारा विश्वको आत्मालाई पनि सकाश दिनु छ। हेर्नु त यो प्रकृतिले हामीलाई कति साथ दियो। 5000 वर्षसम्म हामीलाई यो प्रकृतिले कति मद्दत दिन्छ। जल, वायु, अग्नि, धरती जसमा हामी बसेका छौँ, धरतीमा वायु, बिना वायुको हामी जीवित हुन सक्दैन। अग्नि, होइन? यो सब प्रकृति जो तत्व छ, यो प्रकृति तत्वले हामीलाई कति योगदान दिन्छ। त्यही भएर भक्ति मार्गमा यिनीहरूलाई देवता भन्छ। जल देवता, वायु देवता, अग्नि देवता, आकाश देवता, होइन? नव देवता, धरतीमा किन हामीले उनीहरूलाई देवताको भगतहरूले देवता बनेको? दिनेवाला, जसले आफ्नो एनर्जी, आफ्नो विशेषता सदा दिइरहेको छ। प्रकृतिले हामीलाई दिइरहेको छ, हामीले प्रकृतिलाई के दिन सकेको छ र? उनीसित मात्रै एक्स्ट्रा हामीले मद्दत लिइरहेको छौँ। त्यही भएर प्रकृति अहिले तमो प्रधान बनिसकेको छ र प्रकृतिलाई पनि हामीले विशेष सकाश दिनु छ, उनीको पनि सेवा गर्न छ। जब उनीहरूको सेवा हामीले गर्छौँ त अन्तिम समयमा प्रकृतिले पनि हामीलाई साथ दिन्छ, हामीलाई सहयोग दिन्छ। सतयुगमा त प्रकृति सतो प्रधान हुन्छ,
बाबा भन्छ सत्य त्यहाँ त प्रकृति हाम्रो दासी हुन्छ, तिम्रो सेवा गर्छन्। अब सेवा लिनको लागि पनि त हामीले सेवा दिन पर्यो नि। त्यही भएर हामीले यहाँ बसेर एक त विश्वको अनेक आत्मालाई सकाश दिने, पावर दिने, र दोस्रो सकाश मैले तब दिन सक्छु जब र मनोबल, आत्मिक बल, मनोबल र मनमा त्यो शक्ति हुन्छ। त्यो शक्ति प्राप्त हुन्छ अमृत बेला, त ब्रह्म मुहुर्त अमृत बेला ब्राह्मण आत्माले कहिले पनि मिस गर्नु हुँदैन। यो तेस्रो धारणा ब्राह्मण आत्माको। चौथो धारणा, ब्रह्मा का बच्चा ब्राह्मण आत्मा जसले सदा ब्रह्मा भोजन स्वीकार गर्छन्। ब्रह्मा भोजन, किनकि सङ्गम युगमा ब्रह्मा भोजनको कति महत्त्व छ होइन। ब्रह्मा भोजनको भोजन चोखो भोजन, र ब्रह्मा भोजन स्वीकार गर्नुभन्दा पहिला ब्रह्म भोजन कसलाई भन्छ? जो भगवानको यादमा, बाबाको यादमा जो भोजन हामीले पकाउँछौँ, बाबाको यादमा जुन भोजन हामीले ग्रहण गर्छौँ त्यसलाई भन्छ ब्रह्मा भोजन, अर्थात् पवित्र भोजन जो देवताहरू पनि तर्सिन्छ। र ब्रह्मा भोजन बाबाको यादमा खाएको भोजन नै ब्रह्मा भोजन। तर खानुभन्दा अगाडि हामीले के शिव बाबालाई, भगवानलाई, बाबालाई हामीले भोग स्वीकार गराउँछौँ। तपाईहरू भले आफ्नो ग्रस्त जीवनमा बस्नुभएको छ, तर खानुभन्दा अगाडि पहिला जो अन्नदाता छ, जो शिव बाबाले हामीलाई पाल्ना दिइरहनु भएको छ, शिव बाबाले हामीलाई खिलाइरहनु भएको छ, पहिला उसलाई त खिलाउनु पर्यो, हो कि होइन? उसलाई त खिलाउनु पर्छ। उसलाई नखिलाएसम्म हामीले त्यो भोजनलाई कसरी स्वीकार गर्ने? त्यही भएर केही चिज पनि ग्रहण गर्नुभन्दा पहिला बाबाको याद होस्। त्यो यादले त्यो चिजलाई चार्ज गरेर जब हामीले त्यसलाई स्वीकार गर्छौँ, त्यही भोजन, त्यही चिज प्रसादको रूपमा बन्छ। भक्ति मार्गमा हेर्नुहोस् भोगको कति महत्त्व छ। हामीले फल, साधारण फल किनेर घरमा ल्याउँछौँ, त्यसलाई प्रसाद भन्दैन। तर त्यही फललाई जब हामीले मन्दिरको अगाडि चढाउँछौँ, देवी देवताहरूको मूर्तिको अगाडि राख्छौँ भने त्यही फल प्रसादको रूपमा भइहाल्छ। त्यसलाई प्रसाद सम्झेर मनुष्यले, व्यक्तिले, भगत आत्माले कति भावनाले, कति श्रद्धापूर्वक त्यसलाई स्वीकार गर्छ, श्रद्धाले खान्छन् होइन। अगर प्रसादको एउटा अंश पनि तल भुइँमा खसे पनि त्यसलाई शिव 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 भन्दै हातमा लिएर त्यसलाई यस्तो गरेर अनि बल्ल त्यसलाई स्वीकार गर्छ। यति महत्त्व छ त्यो प्रसादको। भने जब हामीले बाबालाई भोग लगाएर बाबालाई भोग स्वीकार गर्छौँ भने त्यो भोजन ब्रह्मा भोजन हुन पाए। त्यो भोजनमा यति ताकत हुन्छ, यति शक्ति हुन्छ। त्यो भोजन खाएपछि त हामी पनि कति शक्तिशाली बन्छौँ हैन। त्यही भएर बाबाले अस्ति मुरलीमा, अव्यक्त मुरलीमा भन्नुहुन्छ, बच्चे संसारमा अकाल पर्ला तर मेरो बच्चा कहिले पनि भूका मर्न सक्दैन। म जसरी भए पनि हरेक बच्चालाई दाल रोटी जरुर खिलाउने छु। यो भगवानको वायदा हो, प्रतिज्ञा हो। भगवान बाँधिनु भएको छ यसमा। भगवानले प्रतिज्ञा गर्नुभएको छ कि मेरो बच्चा संसारमा जति ठाउँमा अकाल परोस्, दुःख परोस्, तर मेरो बच्चाहरू, सच्चा बच्चा भूका मर्न सक्दैन, भूको मर्न सक्दैन। यो प्रतिज्ञा कुन बच्चाहरूको लागि बाँधिएको छ? सबै बच्चाहरूको लागि होइन, जसले अहिले भगवानलाई रोज भोग स्वीकार गराउनुहुन्छ, जसले रोज भगवानलाई खिलाउँदैछन्। त क्या अन्तिम समयमा भगवानले हामीलाई भूखा देख्न सक्नुहुन्छ र? हुँदैन। त्यही भएर याद राख्नुहोला कि दाल रोटी अन्तिम घडीसम्म पनि हामीलाई मिल्नेछ, तर शर्त यो छ कि अहिले हामीले हरेक समय भोजन पकाउने बित्तिकै पहिला बाबालाई स्वीकार गराऊ। अनि जब त्यो चार्ज हुन्छ भोजन, अनि त्यसलाई ग्रहण गर्नु। पानी पिउँदा पनि त्यसलाई चार्ज गरेर पिउनु पर्छ। हरेक कुरालाई चार्ज गरेर पिउनु पर्छ ताकि मलाई त्यो एनर्जी मिलोस् हैन। त्यही भएर ब्रह्मा भोजनको यति महत्त्व छ। फिर बाबालाई जब तपाईले भोज बनाउनुहुन्छ, खाना बनाउनुहुन्छ, त सबभन्दा पहिला बाबालाई भोग लगाउनको लागि भाँडा छुट्टै हुनुपर्छ। फेरि भाँडा पनि छुट्टै, यो नै कि त्यही जसमा खान्छ त्यसमा भोग लगाउने, या जुन थालीमा म खाइरहेको छु त्यसैमा भोग लगाउने होइन। त्यसको लागि पनि छुट्टै भाँडा हुनुपर्छ बाबाको लागि होइन। बाबाको लागि छुट्टै भाँडा बनाएर त्यसमा बडा प्यारको साथ, श्रद्धाको साथ जे छ घरमा, यो होइन कि मिठो मिठो, जे घरमा जे मैले खान्छु त्यो बाबालाई भोग स्वीकार गराउने। बाबा भावनाको भोका छ। यो बच्चाले कस्तो प्यारले, भावनाले, श्रद्धाले मलाई खिलाउँदैछ, मलाई खुवाउँदैछ भने
यो बच्चालाई अन्तिम समयमा पनि म साथ दिनेछु, यो बाबाको वरदान हो, बाबाको प्रतिज्ञा हो। त्यही भएर प्यारा प्यारा मेरा दाजुभाइ दिदीबहिनीहरू, सबै ईश्वरी परिवार, ब्राह्मण परिवारहरू, यो ख्याल राख, भोजन अर्थात् बाबालाई भोग स्वीकार गराएर मात्रै तपाईँले त्यो भोजन खानु होला। आफ्नो घरमा जरुर जरुर बाबालाई, हैन, जरुर बाबालाई भोग स्वीकार गर्नु होला। र अर्को छ ब्राह्मणको पाँचवा धारणा, जसले ब्रह्म ज्ञान सुन्छ। ब्रह्म ज्ञान सुन्छ अर्थात् बाबा शिव बाबाले ब्रह्मा मुखद्वारा जो उच्चारण गरेको मुरली ज्ञानको रतनहरू छन्, ब्रह्म ज्ञान छन्, त्यो ज्ञानलाई जसले रोज सुन्छ, मनन गर्छन् र अरूलाई सुनाउँछन्, हैन। त्यो मुरलीको यति महत्त्व छ। कुनै पनि ब्राह्मण आत्मा यस्तो छैन होला जसले मुरली नसुनोस्। कोही कोही मुरली मिस पनि भइहाल्छ, कसै कसैको, होइन र, कसै कसैको मुरली मिस भइहाल्छ। तर हामीले हमेशा याद राख्नुपर्छ, जुन घडीमा, जुन समयमा, जुन अवस्थामा, चाहे म रोगी पनि छु, बिमार पनि छु, यात्रामा छु, तर बाबाको मुरली कहिले पनि छोड्नु हुँदैन। भले एक शब्दै किन नहोस्, तर पढ्नुपर्छ। आजैको मुरलीमा बाबाले कति महत्त्व दिनुभयो। बच्चे, अगर कसैलाई विदेशी बच्चाहरूलाई बाबाले खास भन्नुभयो। बच्चे, अगर कोही बच्चाहरूलाई धेरै सङ्कल्प चल्छ, होइन, धेरै सङ्कल्प चल्छ, घडी सङ्कल्प, व्यर्थ सङ्कल्प चल्छ, अगर त्यो व्यर्थ सङ्कल्पबाट छुटकारा पाउनु छ, त्यो व्यर्थ सङ्कल्पबाट किनारा हुन छ भने त्यसको उपाय के छ? त्यसको उपाय के छ? पटक पटक, घडी 2-4 पटक, चाहे 10 पटक पनि किन नहोस्, घडी मुरली पढ। अगर व्यर्थ सङ्कल्प एकदम चलिरहेको छ, आजैको मुरलीमा सुन्नुभयो होला है, डबल विदेशी बच्चाहरूलाई बाबाले भन्नुभयो, अगर व्यर्थ सङ्कल्प घडी चलिरहेको छ, लामो समयदेखि चलिरहेको छ भने त्यसको समाधान तपाईँले पटक पटक मुरली सुन्ने र एक को चिन्तन गर्ने। सुन्ने मात्रै होइन, एउटा सुन्ने स्टेज हो, एउटा सुनाउने स्टेज हो, र तेस्रो स्टेज हो स्वरूपमा ल्याउने। सुन्ने र सुनाउनेले धेरै गर्छन्, तर सुन्ने मात्रै होइन, त्यसलाई मनन गर्ने, चिन्तन गर्ने अनि स्वरूपमा ल्याउने। मनन गर्न पनि जरुरी छ। यो नै कि बस फटाफट मलाई काममा जानु छ भने एक लाइनमा फटाफट मुरली एउटा भने अर्डिनरी तरिकाले मुरली पढ्यो अनि फटाफट आफ्नो काममा गयो, होइन। भले तपाईँले 2 लाइनै मुरली किन नपढ्नुहोस्, लेकिन बडा गहिरो तरिकाले बाबाले हामीलाई के इसारा दिनुभएको छ, एकदम गहिरो तरिकाले मनन गरेर एकै पोइन्ट, चाहे स्लोगन किन नहोस्, वरदान किन नहोस्, या माथिको सार किन नहोस्। एकपालि गुल्जा दादीले डायमन्ड हलमा, त्यति बेला डायमन्ड हल थिएन, ओम शान्ति भवन मधुबनमा गुल्जा दादीले माताहरूको क्लास गराउँदै हुनुहुन्थ्यो। अनि कतिपय माताहरूले कम्प्लेन गर्छन्, बाबा के गर्ने, मुरली याद हुँदैन, हामीलाई त मुरली याद हुँदैन, कसरी मुरली याद गर्ने, बिहान सुन्छु, कति राम्रो लाग्छ, कति आनन्द आउँछ, कति मिठो लाग्छ, दिनभरि बिर्सिहाल्छु, यादै हुँदैन मुरली। अनि गुल्जा दादीले कति राम्रो क्लास गराउनु भयो। त्यति बेला माताहरूको कार्यक्रम थियो। अनि माताहरूलाई दादीजीले के भन्नुभयो, देखो, अगर 3 पेजको मुरली त कसैलाई पनि याद हुँदैन। 3 पेजको मुरली याद गर्न सकिन भने माथिको सार मात्रै याद गर। आज बाबाले मलाई के सारमा भन्नुभयो, सार मात्रै याद गर। अच्छा, सार लामो हुन्छ, सार याद हुँदैन त वरदानको एक शब्द याद गरौँ। वरदान आउँछ नि त मुरलीमा, त्यो वरदान मलाई के वरदान दिनुभयो, त्यो वरदानलाई याद गर। कसैले भन्छ दादी वरदान पनि याद आउँदैन, त्यो पनि बिर्सिन्छ। अच्छा, वरदान याद आउँदैन त स्लोगन याद गर्यो। स्लोगन त सानो लाइनमा हुन्छ, स्लोगन याद गर्यो कि आज मुरलीको स्लोगन के थियो, त्यसलाई घडी चिन्तन गर। कसैले भन्छ स्लोगन पनि बिर्सिन्छु। फेरि दादीले के जवाब दिनुभयो, अच्छा तिमीले बाबाको मुरलीको सार पनि बिर्सिनुहुन्छ, वरदान पनि बिर्सिन्छौ, स्लोगन पनि बिर्सिन्छौ, तर मुस्कुरान त आउँछ, मुस्कुरान त आउँछ। बस मुस्कुराउँदै बाबालाई याद गर, यो सबैभन्दा ठुलो कुरा हो, हैन। कति गहिरो कुरा दादीले भन्नुभयो। त्यही भएर मुरली कहिले पनि हामी ब्राह्मण आत्माको छुट्न हुँदैन, कहिले मिस हुनु हुँदैन। हाम्रो दादी, आदरणीय दादी जानकी यत्रो ओल्ड एजमा अहिले हुनुहुन्न, थाहा छ सबैलाई,
दादी अवैक्त हुनुभयो। दादी जानकी यति ओल्ड अवस्थामा पनि दादीले गएर डायमन्ड हाउस डायमन्ड जो हल छ त्यसमा गएर दादीले मुरली पढेर सुनाउनुहुन्थ्यो। दादीले कति पटक उहाँको अन्य बहिनीहरूले अनुभव सुनाउँछ कि दादीले एउटा मुरलीलाई 5-6 पटक पढ्नुहुन्थ्यो। त्यस्तै प्रकाशमणि दादीको पनि नियम थियो। राति सुत्ने बेलामा पनि मुरली पढ्ने, बिहान उठ्ने बेलामा पनि मुरली पढ्ने, दिनमा समय मिल्दा पनि मुरली पढ्ने। मुरली त एकदम जान थियो, प्राण थियो। हामी ब्राह्मण जीवनको जान हो, श्वास हो मुरली। त्यही भएर मुरलीलाई ब्राह्मण बच्चाहरू, ईश्वरीय बच्चाहरू कहिले पनि हामीले छोड्नु हुँदैन, हैन। त यो चिज, यो हाम्रो भोजन हो। अगर भोजन खाँदैन, आत्मालाई भोजन दिँदैन भने आत्मा कसरी शक्तिशाली हुन्छ? त फुर्सद त मिल्छ नि हामीलाई। हामीले 2 टाइम भोजन खान्छौँ नि। कुनै यस्तो छैन होला जसले भोजन मिस गरोस्। कहिले कसैको कुरा छुट्टै हो, यात्रामा या अन्त, तर 2 टाइम त जसरी पनि हामीले समय निकालेर भोजन स्वीकार गर्छौँ। त्यस्तै त मुरली पनि हामीले समय निकाले 2 टाइम नभए त कमसे कम बिहान क्लासको टाइममा रोज, या क्लासमा जान नसके, आफ्नो ड्युटी छ, जिम्मेवारी छ, तर अन्त्य ठाउँमा जहाँ पनि गए तापनि बस समय निकाल्ने बित्तिकै बाबाको मुरलीको अध्ययन गर्नु, हैन। त यो अत्यन्त जरुरी छ। त्यही भएर यो 5 धारणा जसले आफ्नो जीवनमा गरेको छ त्यो हो सच्चा ब्राह्मण। अब 5 धारणा मैले के बताएँ ब्राह्मण आत्माको? 5 धारणाको निशानी के बताए? एउटा ब्राह्मण अर्थात् ब्रह्मचारी, ब्रह्माको आचरणलाई धारण गर्ने। ब्राह्मण अर्थात् ब्रह्मचर्य, प्युरिटीलाई पालन गर्ने। ब्राह्मण अर्थात् जो ब्रह्म मुहुर्तमा उठेर ब्रह्मलोकको विचरण गर्ने, होइन? के बताए? ब्रह्मचारी, ब्रह्मचर्य र ब्रह्म मुहुर्तमा उठेर ब्रह्मलोकको विचरण गर्ने, अमृत बेला उठ्ने। चौथो ब्रह्म भोजन स्वीकार गर्ने र 5वां ब्रह्मलोकको ज्ञान अर्थात् ब्रह्म ज्ञान मुरली सुन्ने। यो 5 धारणालाई जीवनमा पक्का गर्नुहोस्। जसले यो 5 धारणालाई जीवनमा पक्का गर्छ, पक्का ब्राह्मण बच्चा अर्थात् ब्रह्मा बाप समान बच्चा। ब्रह्मा बाबा समान हामीलाई एन्जल्स बन्न छ, फरिस्ता बन्न छ। त यो 5 धारणालाई आफ्नो जीवनमा अपनाउनु होला। कति सिम्पल कुरा छ, तर यो सिम्पल कुरालाई कहिले पनि अलबेलापनमा मिस गर्नु हुँदैन। यही सानो कुराबाट हामीले ठुलो स्थितिलाई प्राप्त गर्न सक्छौँ। यो सानो कुरामा हामीले अटेन्सन दिएर आफ्नो स्थितिलाई पावरफुल बनाउन सक्छौँ र ब्रह्मा बाबा समान बन्न सक्छौँ। त्यही भएर कसैलाई फलो गर्न हुँदैन, कसैको फलोवर बन्नु छैन। हामीलाई केवल बाबाको फलोवर बन्नु छ। बाबाको फलोवर बन्नु छ। कसै हामीले के गर्छौँ? कतिको फलो गर्छौँ। उसले के गरेछ पनि त्यही गर्छु। उसले मलाई सम्मान दिए पो बल्ल मैले सम्मान दिन्छु। उसले मलाई प्यार गरे पो बल्ल मैले उसलाई प्यार गर्छु। खै त उसले मलाई सोध्दा पनि सोध्दैन, पुज्दा पनि पुज्दैन। पहिला उसले पुछोस् न, उसले सोधोस् न मलाई, उसले मलाई माया दियोस् न, प्रेम दियोस् न, बल्ल मैले उसलाई प्रेम दिन्छु। उसले मलाई दिँदैन। उसले मलाई पहिला सुख दियोस् न, बल्ल मैले उसलाई सुख दिन्छु। हामीले के चाहन्छौँ भने अरूले मलाई दियोस् अनि बल्ल म दिन्छु। यसलाई ब्राह्मण भन्दैन। ब्राह्मण माना हमेशा अरूलाई दिइरहने, दाता बनेर दिइरहने। चाहे कसैले प्यार दियोस् न दियोस्, तर मैले सबैलाई प्यार दिँदै जाओस्। चाहे कसैले मलाई सम्मान गरोस् न गरोस्, दियोस् न दियोस्, तर सबै आत्माको प्रति मैले सम्मानको भावना राख्ने, सम्मान दिँदै जाने, होइन? कसैले मलाई केही दियोस् न दियोस्, तर मेरो दिलदेखि सबैको प्रति दुआई निस्कोस्। दिलदेखि जसले दुआई निकल्छ भने उसले दुआई प्राप्त गर्छ। भन्छ नि, जस्तो मैले दिन्छु त्यस्तै मैले पाउँछु। अगर कसैलाई दुःख दिन्छु भने के मैले सुखको उम्मीद राख्न सक्छु र? होइन। अगर मलाई केही चिजको आवश्यकता छ, शान्तिको आवश्यकता छ कि खुसीको आवश्यकता छ कि मलाई प्रेमको आवश्यकता छ कि जो चिज मलाई आवश्यकता छ पहिला अरूलाई दिन पर्यो। जब मैले अरूलाई दिन्छु त बल्ल त्यहाँबाट रिटर्न आउँछ। अगर मैले कसैलाई प्रेम दिन्छु भने त्यहाँबाट रिटर्न मलाई प्रेम आउँछ। किनकि जस्तो क्रिया त्यस्तै प्रतिक्रिया, होइन? जस्तो क्रिया त्यस्तै प्रतिक्रिया। कसैलाई मैले सम्मान दिन्छु भने रिटर्नमा मलाई उसले सम्मान दिन्छ। कसैले मलाई दुआ दिन्छ भने मैले उसलाई दुआ दिन्छु भने उसले मलाई दुआई दिन्छ। यो सिद्धान्त, कर्मको सिद्धान्त। त्यही भएर जे चिज मेरोमा कमी छ नि, मलाई खुसी चाहियो,
मेरोमा खुसी कमी छ भने पहिला अरूलाई दिन जान्न पर्यो, अरूलाई खुसी दिने अनि बल्ल रिटर्नमा मलाई खुसी मिल्छ। त्यही भएर हामी सबैलाई दिँदै जाने यो सच्चा सच्चा ब्राह्मण आत्माको निशानी। र यही सानो सानो कुरालाई अगर मैले विशेष धारणामा ल्याए पनि हामी बाबा समान एन्जेल्स बनेर बाबाको घर परमधाममा बडा सहज तरिकाले हामी हल्का बनेर जान सक्छौँ। यही सबैभन्दा हाम्रो ठुलो लक्ष्य हो। त्यही भएर याद राख्नुहोला, हामीले कसैलाई फलो गर्ने होइन, तर हामी गाइड बन्ने हो। फलो भनेको अरूको पछाडि पछाडि जानु, अरूले जे गर्छ मैले पनि त्यही गर्ने होइन। फलोवर माना अरूको पछाडि पछाडि जानु। फलोवर हमेसा पछाडि बस्छ, तर गाइड हमेसा अगाडि रहन्छ, जसले गाइड गर्छ। त हामीलाई फलोवर बन्नु छैन, हामीलाई गाइड बन्नु छ। आफू बन्नु र अरूलाई मेरो पछाडि जो आउँदैछ उसको निमित्त म गाइड बन्नु। गाइड अर्थात् पहिला मैले गर्ने, पहिला म बन्छु, मैले गर्छु। जसलाई बाबाले भन्छ जो ओटे सो अर्जुन। पहिला मैले गर्नु छ, मलाई बन्नु छ, मलाई दिनु छ, मलाई पहिला परिवर्तन हुनु छ, पहिला मलाई गर्नु छ, म बन्नु छ। म पहिला बन्नु छ, म गाइड बन्नु छ, तब मलाई देखेर अरूले मेरो फलो गर्छ। त्यही भएर फलोवर बन्ने होइन, गाइड बन्ने हो। यो सिद्धान्त, यो प्रेरणा हामीलाई बाबाले दिनुहुन्छ होइन। र यही कुरा राख्दै म सबैसित बिदा लिन चाहन्छु। तपाईँहरूलाई सबलाई एकदम खुसी लाग्यो बाबाको यो सानो सानो कुरालाई, सानो सानो यो धारणाहरूलाई आफ्नो जीवनमा अपनाउँदै जानुस्। तर मलाई लाग्छ पक्का पनि तपाईँहरूको उन्नति धेरै हुँदै जान्छ। यही शुभकामनाको साथ ओम शान्ति, ओम शान्ति। हेलो हेलो, सुनिता बहिनी भयो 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 सबै फ्रेस हुनुभयो, सबैलाई चित्त बुझ्यो बाबाको कुराको सबैलाई चित्त बुझ्यो। यो आएन ल विशेष गरेर अब हाम्रो सीता बहिनी, पहिला त सरिता बहिनी सुनिता बहिनीको मार्फत हजुरहरूको सम्पर्कमा आए, फेरि अहिले सीता बहिनीको मार्फत सबैसँग सबैको सङ्गठनमा मैले सबैको सङ्गठन दैवी परिवार, ईश्वरी परिवार, यति लक्की परिवार अस्ट्रेलियामा न लक्की परिवार, यस्तो लक्की परिवारसित भेट्न पाए, अवसर दिनुभयो हाम्रो सीता बहिनीले। त्यसको लागि पनि हामी सबै पोखरा निवासीको तर्फदेखि सीता बहिनीलाई पनि धेरै धेरै थ्याङ्क्स। पहिला त बाबालाई थ्याङ्क्स कि बाबाले यस्तो साधन हामीलाई दिनुभएको छ। टाढा बसे तापनि हामी सबै सूक्ष्म रूपबाट एकअर्कासित एकदम नजदिक छु, भावात्मक रूपबाट हामी सबै नजदिक छौँ। टाढा भए पनि नजदिक छु होइन र। जुन देशमा बसे तापनि, जुन स्थानमा बसे तापनि हामी एउटै परिवार, एउटै फ्यामिली। त आफ्नो यो फ्यामिलीलाई देख्दा एकदम माया लाग्छ, एकदम प्रेम जागृत हुन्छ, कति शुभ भावना जान्छ होइन। त हाम्रो सीता बहिनी, सुनिता बहिनी माध्यम बन्नुभयो र मलाई खुसी लाग्यो। हाम्रो विकास भाइ र हाम्रो कोइराला बहिनी, नाम मैले बिर्सेँ, अन्जु कोइराला के को बहिनी हो उनको नाम सबैको नाम त मलाई थाहा भएन, तर सबैलाई नाम सहित सबैलाई नाम सहित मेरो धेरै धेरै एकदम शुभभावना छ, धेरै धेरै याद प्यार छ, सबैलाई थ्याङ्क्स छ होइन भेट्न पाए। ओम शान्ति हजुर सकेसम्म म सेवाको लागि सदा एभर रेडी, सेवाको लागि म सदा एभर रेडी। हजुर एकदम एभर रेडी। तपाईँहरू पनि एकदम बस आफूलाई बाबाको छत्र छायामा महसुस गर्नुहोला होइन। यस्तो टाढा बस्नुभएछ, दूर स्थानमा बस्नुभएछ, तर आफूलाई सुरक्षित राख्नको लागि तीनटा साधन छ। एक त सदा बाबाको किरण, यो सम्झिनु कि बाबाको किरण सदा मेरो माथि परिरहेको छ। जहाँ पनि जानुस्, जुन स्थानमा जानुस्, जहाँ पनि बस्नु, तर सदा आफूलाई
त्यो ओराको भित्र आफूलाई सम्झिनुहोस्, त्यो ओरा त्यो घेराको भित्र कि बाबाको किरणको घेरा मेरो माथि परिरहेछ। जब मैले त्यो महसुस गरेर म कतै पनि जान्छु, कुनै पनि कारोबार जिम्मेवारीमा, त बाबाले मलाई सुरक्षित राख्नुहुन्छ। दोस्रो के छ, बाबालाई यो सम्झिनुपर्छ कि बाबाको हात सदा मेरो सरमाथि छ, यसले पनि म सुरक्षित हुन्छु। र अर्को, सबैसँग दुआ लिने, सबै राम्रो राम्रो श्रेष्ठ कार्य, अस्ति बाबा भन्नुहुन्छ नि मुरलीमा, पुण्य आत्मा बन्नको लागि राम्रो राम्रो काम गर। राम्रो राम्रो काम के छ त, अब खोज्ने राम्रो राम्रो काम के छ त, राम्रो राम्रो काम गरेर पुण्य आत्मा बन्नु। जो पुण्य आत्मा बन्छ उसले दुआ लिन्छ, दुआको खाता जम्मा गर्छ। जसको पास दुआको खाता जम्मा हुन्छ नि, त्यो आत्मा पनि सदा सुरक्षित हुन सक्छ। त दुआ पनि जम्मा गर्नु, यसले पनि म आत्मा हमेसा सुरक्षित हुन सक्छु, होइन र? तपाईँहरू यत्रो टाढा यत्रो दूर देशमा बस्नुभएको छ, सदा सेफ्टीसँग बस्नुहोला, बाबाको छत्र छायामा बस्नुहोला, बाबाको यादमा बस्नुहोला। यही हामी सबै पोखरा निवासी दिदीबहिनीहरू, हैन, दाजुभाइहरू, या गडली फ्यामिली ईश्वरी परिवारको तर्फदेखि सबैलाई बहुत बहुत एकदम याद प्यार छ, शुभभावना छ है। ओके ल, थ्याङ्क यू सबैलाई।